विशेष गरी आज मेरो बाबाको जन्मदिनको धेरै धेरै शुभकामना। साथसाथै तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ या बिसन्चो हुनुहुन्छ त्यो त हामीलाई केही थाहा छैन। तर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, चाँडै घर फर्केर आउनुहोस् बुवा। तपाईँको परिवार तपाईँलाई पर्खेर बसिरहेछ। हरेक दिन, हरेक रात, हरेक समय तपाईँलाई जतिखेर तपाईँको यादमा बसिरहेछ ती आमा बाउ आउँछन् भनेर बाटो हेरेर बसेकी छिन् ती मेरी आमा। तपाईँलाई परिवारको कुनै पल, कुनै क्षण याद आउँदैन र बुवा? तर हामीलाई हरेक क्षण, हरेक समय हजुरको पल पल याद आउँछ। पल पल हजुरको यादले रुवाउँछ। तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो त हामीलाई केही थाहा छैन। तर पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, चाँडै घर फर्केर आउनुहोस् बुवा। बिन्ती गर्दछु। यो 5 वर्ष भइसक्यो तपाईँले घर छोडेर जानुभएको। अहिलेसम्म कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो त थाहा छैन। तर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, चाँडै घर फर्केर आउनुहोस्। भन्नु त कुनै कुराहरू छैन, केही पनि छैन। तर पनि त्यो परिवारले हजुरको बाटो हेरेर बसिरहेछ बुवा। चाँडै घर फर्केर आउनुहोस्। यही छ मेरो हजुरलाई शुभकामना। जहाँ भए पनि, जस्तो सुकै अवस्थामा भए पनि चाँडै घर फर्केर आउनुहोस् बुवा। यदि घरै फर्केर आउने मन छैन भने पनि म यहाँ छु, यस्तो अवस्थामा छु, म जे छु एकदम ठिक छु भनेर परिवारसँग कन्ट्याक्टसम्म त आउनुहोस्। त्यति भयो भने परिवारलाई धेरै खुसी मिल्नेछ बुवा, धेरै खुसी मिल्नेछ। यदि तपाईँलाई घर नआउने, घरको सम्झनै नआउने, कस्तो कठोर मन बनाउनु भयो, कस्तो कठोर मन रहेछ तपाईँको। कमसेकम एकचोटि फोन गरेर म यहाँ छु, म यस्तो अवस्थामा छु है, म राम्रै छु भनेर सम्पर्कमा आउनुभएको भए पनि त हुन्थ्यो नि। तर किन यति कठोर भन्नुभयो? तपाईँलाई मैले यही जन्मदिनको अवसरमा एउटा सानो भिडियो बनाएर पोस्ट गरेको छु बुवा। यदि हजुरले पनि हेर्दै हुनुहुन्छ भने जस्तो सुकै